नमस्कार, म ज्योतिष पण्डित हरिप्रसाद भण्डारी नेपाली ज्योतिष च्यानलमा हजुरलाई हार्दिक स्वागत गर्दछु। आजको राशिफल म विक्रम सम्वत 2077 साल मङ्सिर 26 गते शुक्रबारको लिएर हजुरहरू समक्ष उपस्थित भएको छु। यो राशिफल लिएको छ सन् 2020 डिसेम्बर 11 तारिक। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। हामी मौलिक कला, धर्म, संस्कृति, दैनिक राशिफल लगायत ज्योतिष सम्बन्धी बाहस सम्बन्धी जानकारी निरन्तर प्रस्तुत गर्नेछौँ। अनि तपाईँ यो भिडियो कुन जिल्लाबाट, विदेश कुन ठाउँबाट हेर्दै हुन्छ कृपया कमेन्ट गर्नुहोला। हामी तपाईँ कुनै जिज्ञासा भएमा त्यसको पनि समय मिलाएर कमेन्टको उत्तर दिनेछौँ। अब लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति विक्रम सम्वत 2077 साल मङ्सिर 26 गते शुक्रबार, सन् 2020 डिसेम्बर 11 तारिक, नेपाल सम्वत 1141 कछलाका एकादशी, प्रमादी नामक सम्वत्सर, सूर्य दक्षिणायन, हेमन्त ऋतु, मार कृष्ण एकादशी तिथि, जन्ममा तुला राशिमा, चित्र नक्षत्र शोभन योग र बालकणको दिन रहनेछ। आज जन्म लिने बच्चाको तुला राशि हुन्छ। आज महत्त्वपूर्ण कार्यको लागि बाहिर निस्कनु पर्दा जो मुखमा राखेर जुनसुकै दिशाको यात्रा गरे पनि सो फल प्राप्त हुनेछ। आज उत्पत्तिका एकादशी व्रत रहेको छ र त्यसै गरी अन्तर्राष्ट्रिय पर्व दिवस पनि परेको छ। आज कुनै महत्त्वपूर्ण कार्यको सुरुवात वा शुभ यात्रा निस्कनका लागि शुभ समय बिहान 8:03-10:39 छ। यो समय नेपालको राष्ट्रिय समय आयोजित समय हो। ठाउँ अनुसार समय, तिथि, नक्षत्र इत्यादिमा पनि अन्तर हुन सक्नेछ। मेष राशि। मेष राशिका लागि आज उल्झन सुल्झाउने महत्त्वपूर्ण दिन देखिन्छ। तर्क वाद विवादमा, छलफलमा, तपाईँकै पढाइ लेखाइमा आज तपाईँ सक्रिय हुनुहुनेछ। दिनभरि मन प्रफुल्ल रहने, खुसी रहनेछ, शान्त रमाइलो वातावरणको सृजना हुनेछ आज दिउँसो तपाईँलाई। त्यसै गरी जसरी भए पनि घर परिवारमा सुख शान्ति, त्यसै गरेर आफ्नो जीवन साथीसँग, प्रेमीसँग रमाइलो गरी बिताउन सकिने अथवा कुराकानी राम्रो हुने दिन छ। माया प्रेमका लागि पनि आज उत्तम दिन रहनेछ। तपाईँले समय निकालेर आफ्नो जीवन साथी प्रेमीलाई केही समय दिनु राम्रो हुनेछ। आज साँझ पख खानपिन एवं घुमफिरका लागि रमाइलो भेटघाट हुन सक्नेछ र समग्रमा तपाईँको लागि हेर्दाखेरि आजको दिन निकै भाग्यशाली छ। गरे काममा सफलता र आज खुसी रहने दिन रहेको छ। वृष राशि। बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा दिन बित्नेछ। घर परिवार सन्ततिको सहयोग प्राप्त हुनेछ। तपाईँलाई बिहान पख बौद्धिक क्षेत्रमा निकै राम्रो सफलता हात लाग्नेछ। कुनै सिर्जना गर्ने, कुनै काम गर्ने, सिर्जना गर्ने अथवा आफूले गर्ने अध्ययन अध्यापन कार्यहरूमा सफलता प्राप्त हुनेछ। दिउँसोबाट केही प्रतिकूल समय उत्पन्न हुन सकिन्छ। आर्थिक सङ्कट हुनेछ तपाईँलाई, व्यापार व्यवसाय गर्छ भने आज तपाईँलाई अलिकति साहु अथवा कसैलाई दिनुपर्ने रकममा दिन नसक्न दिन गाह्रो हुनेछ। खर्च पनि तपाईँ कासी बढ्न सकिन्छ अनि अगर चिन्ता तथा रिसका कारणले तपाईँलाई व्यक्तिगत रूपमा केही असर पुर्याउन सक्छ। आफ्नो स्वास्थ्यको, मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला। आत्मबल र समय तपाईँले आज नगुमाउनु सो भन्छ। तपाईँको लागि आज मिश्रित दिन रहनेछ। मिथुन राशि। मिथुन राशिका लागि आज सानातिना घरायसी समस्यामा दौडधुप गर्नुपर्ने भएकाले सुरुमा खिन्नता बढ्न सक्छ तर दिन राम्रो छैन। समग्रमा तपाईँको लागि आज अलिक बढी प्रयास गर्नुभएमा काम सफल हुन सकिन्छ। कुनै ज्ञानको क्षेत्रमा अथवा अध्ययन अध्यापन क्षेत्रमा आज राम्रो प्रगति गर्न सकिन्छ। आफ्नो कल्पना भावुकतालाई तपाईँले व्यवहार उतार्न, आजको दिन कुनै सृजनात्मक कामहरू गर्न, कुनै लेखन क्रियाकलापमा पनि तपाईँले आज सहभागी भएर समय दिन सक्नुहुन्छ अनि आज डुबेको धन अथवा कसैले लगेको धन पनि एकासी फिर्ता आउन सकिन्छ। तपाईँ राम्रो प्रयास गर्नु आवश्यक हुनेछ। कर्कट राशि। कर्कट राशिको लागि आज चौथो भावमा चन्द्रमा रहनेछ र पनि तपाईँको लागि आज लाभदायक दिन रहन्छ। नयाँ काम धन्दामा व्यापार व्यवसाय सुरुवात गर्ने अनुकूलता मिल्नेछ। व्यापार व्यवसायबाट तपाईँले सफलता आफ्नो परिश्रम अनुसार प्राप्त हुन सक्नेछ। सानातिना पारिवारिक समस्यामा रुमल लिनुपर्ने अथवा परिवारको कारणले केही समय उहाँहरूलाई पनि दिनुपर्ने हुनसक्छ। शरीरमा थकानको अनुभूति हुनेछ, अलिकति बढी परिश्रम गर्नुपर्ने अथवा दौडधुप गर्नुपर्ने देखिन्छ र पनि घर परिवारबाट पाए सुख प्राप्त हुनेछ र मानजनबाट पनि तपाईँलाई साथ सहयोग प्राप्त हुनेछ। समग्रमा तपाईँका लागि आज तुलनात्मक रूपमा सकारात्मक दिन रहनेछ। सिंह राशि। सिंह राशिका लागि आज सामाजिक काममा दौडधुप हुन सक्छ। धार्मिक एवं सामाजिक क्षेत्रबाट समय दिने अवसर जुट्नेछ अथवा अरूको लागि पनि आज केही गर्नु भन्ने भावनाले तपाईँले अरूको लागि समय दिन सक्नुहुनेछ। व्यवसायिक क्षेत्रबाट तपाईँलाई लाभ हुनेछ। आमदानीका लागि नयाँ नयाँ बाटाहरू पत्ता लाग्न सक्छन्। पायो सुख मिल्नेछ। माता पिता अभिभावकबाट तपाईँलाई आवश्यक सहयोग मिल्नेछ। स्वास्थ्यमा सकारात्मक संकेत देखिनेछ अनि आफ्नो चाहना बमोजिममा आज समयमै काम सम्पन्न गर्ने दिन छ। समग्रमा सिंह राशिका लागि आज शुभ दिन रहनेछ। कन्या राशि। कन्या राशिका लागि आज दिन रमाइलो गरी बित्नेछ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ हुनेछ। कुटुम्ब र भान्जा भान्जीसँग मधुर सम्बन्ध कायम हुनेछ। पारिवारिक खुसी मिल्नेछ। आर्थिक पक्ष सुदृढ रहनुको साथै समस्याहरू समाधान पनि हुनेछन्। महत्त्वपूर्ण स्थानमा तपाईँको बोली बिक्ने सम्भावना हुनेछ। त्यसै गरी विभिन्न सामग्री किनमेल गर्न आज दिन राम्रो छ। स्वास्थ्य अवस्था सफल
सफल रहनेछ भने तपाईँलाई व्यापार व्यवसायबाट पनि राम्रो फाइदा हुन्छ। तपाईँका लागि आजको दिन उत्तम दिन रहनेछ। तुला राशिको लागि आज रमाइलो एकदम राम्रो दिन रहनेछ। तपाईँका लागि रमाइलो गर्ने, हाँसखेल गर्ने अथवा तपाईँको लागि आज प्रगति गर्न सक्ने दिन रहेको छ। शिरमा चन्द्रमाको प्रभाव पर्नेछ जसले गर्दा तपाईँको मान सम्मान र इज्जत प्रतिष्ठामा पनि वृद्धि हुनेछ। दिउँसोबाट तपाईँका असन्तुष्टि समाप्त हुनेछन् भने कामहरू पनि राम्ररी बन्नेछन्। स्वास्थ्यमा तपाईँको सुधार आउनेछ अनि आध्यात्मिक सामाजिक क्षेत्रमा तपाईँ सक्रिय बन्न सक्नुहुन्छ। तपाईँको मन जानेछ, बात ब्याद भएमा विजय प्राप्त हुनेछ र अरूका लागि के गरौँ भन्ने भावना पनि बढ्नेछ। समग्रमा तपाईँको लागि आज निकै प्रभावशाली दिन रहने देखिन्छ। वृश्चिक राशिको लागि आज सुरुमा सामाजिक र सांस्कृतिक कार्यक्रममा सहभागी बन्नुपर्ने दिन छ। विशेष गरी ज्ञानको उदय हुनेछ र कामप्रति तपाईँको लगनशीलता पनि बढ्नेछ। आज पढ्ने कुरा अनि प्राविधिक क्षेत्रबाट पनि तपाईँले आज राम्रो फाइदा लिन सक्नुहुन्छ। साँझ पख कुनै पनि काममा तपाईँका अवरोध आउन सक्नेछन्। दैनिक कामकाजको चाप पनि केही बढ्न सकिन्छ। गृहराशि परिवर्तनको विषयमा खर्च वृद्धि हुन सक्छ र पारिवारिक समस्या कारण केही तनाव पनि वृद्धि हुन सक्छ। तपाईँका लागि आज समग्रमा मिश्रित दिन रहनेछ। धनु राशिको लागि आज माता पिता एवं मानजनको सहानुभूति र आशीर्वाद प्राप्त हुने दिन छ। गरे काममा सफलता मिल्नेछ, सम्मान र तपाईँको साथ इज्जत आर्जन गरिने दिन छ। तपाईँ कामप्रति समर्पित भई लाग्नु भएमा भाग्यले पनि साथ दिनेछ। आफ्नो पेसा व्यवसायमा निकै राम्रो उन्नति प्रगति गर्ने योग छ। गरे काम पनि सफल हुनेछन् र तपाईँ नसोच्नु भएको अथवा कुनै पनि काममा समस्या रहेको विषय आज सुल्झिन सकिन्छ। समग्रमा तपाईँका लागि आज शुभ दिन रहनेछ। मकर राशिको लागि आज बिहान धर्म दर्शन अथवा अध्ययनतर्फ मन आकर्षण तपाईँको बढ्ने देखिन्छ। कर्मक्षेत्रमा चन्द्रमाको प्रवेश हुन्छ जसले गर्दा व्यापार व्यवसायबाट निकै राम्रो फाइदा हुनेछ। लामो दूरी यात्रा हुन सकिन्छ। दाम्पत्य सुखमा वृद्धि हुन्छ। प्रेम सम्बन्ध पारिवारिक स्थितिमा पनि सुधार हुनेछ। आज प्रेमीहरूका लागि पनि निकै राम्रो दिन रहेको छ। दीर्घकालीन व्यवस्थापन क्षेत्रमा तपाईँले आर्थिक लगानी गर्न सक्नुहुन्छ। आत्मविश्वास तपाईँको आज बढ्नेछ। माता पिता एवं अभिभावक वर्गसँग राम्रो सम्बन्ध रहनेछ। महत्त्वपूर्ण सल्लाह सुझाव प्राप्त हुँदा तपाईँको अझ बढी काम बन्न सहयोगी हुनेछ। त्यसै गरी कर्मचारीले आज कार्यालयमा काम गरे बाबत प्रसन्न पाउने दिन पनि रहेको छ र गृहराशि काममा तपाईँको आज केही चासो बढ्न सकिन्छ र समग्रमा तपाईँको आजको आमदानीको क्षेत्र पनि सकारात्मक रहनेछ। कुम्भ राशिको लागि आज गरे काममा केही ढिलो भए पनि सफलता प्राप्त हुन सक्ने दिन छ। सानो प्रयासले अदालत अथवा प्रशासनको क्षेत्रमा रुकेका कामहरू अगाडि बढ्न सकिन्छन्। पहिले गरे क्रियाकलापको मूल्याङ्कन र प्रशंसा हुनेछ। दिउँसोबाट भाग्य संरचनामा पुग्नेले तपाईँको परोपकार र क्षेत्रमा केही मन आकर्षित बन्न सकिन्छ। पारिवारिक समस्याहरू हल हुनेछन्। समग्रमा तपाईँका लागि आज सकारात्मक दिन रहनेछ। मीन राशिको लागि आज मध्यान्हसम्म दाम्पत्य सम्बन्ध र प्रेम सम्बन्धमा सकारात्मक रहनेछ। दिउँसोबाट तपाईँका लागि केही कमजोर हुन सकिन्छन्। दाम्पत्य सम्बन्धमा केही मनमुटाव हुन सकिन्छन्। अगर तपाईँलाई बढी रिस उठ्ने अथवा तनावमा अलिकति केही समस्या सम्वेगमा विचलन आउन सकिन्छ। स्वास्थ्य आफ्नो मानसिक स्वास्थ्यको ख्याल गर्नुहोला र पनि तपाईँका लागि हेर्दाखेरि सानातिना समस्याहरूलाई पनि पार लगाउन सक्नु अनि दैनिकीमा त्यो सकारात्मक रहनेछ र जीवनसाथसँग केही मतभेद बढ्न सक्ने देखिन सक्छ। तर समग्रमा तपाईँका लागि आज शुभ दिन रहनेछ। हजुर, ग्रहको अवस्था यो रहेको छ। तपाईँले आफ्नो ग्रह शान्तिका लागि अथवा आफ्नो ग्रह आजको दिन राम्रो भन्न आफ्नो इष्टदेवको पूजा आराधना गर्ने, सम्मान गर्ने, सम्झिने, आफ्नो गुरु माता पिताहरूको सम्मान गर्ने, उहाँहरूबाट आशीर्वाद लिएर काम गर्नुभएमा यात्रा गर्नु पक्कै पनि यहाँले शुभ फल प्राप्त हुनेछ। यहाँको आजको दिन शुभ रहोस्। हामी दैनिक रूपमा भोलि पनि राशिफल लिएर उपस्थित हुनेछौँ। यो भिडियोलाई सक्दो सेयर गरिदिनु न। म हार्दिक जय श्री कृष्ण, जय राधे, धन्यवाद।